दर्शक वृद्धि नमस्ते यहाँहरूलाई धेरै धेरै स्वागत छ वरपिपल अनलाइन टिभीमा र जति पनि तमाम दर्शकहरूले वरपिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टकाउन चाहन्छु आज म फेरि पनि युरोप कन्ट्रीकै विषयमा केही कुराहरू लिएर आएको छु तपाईँहरूलाई राम्रो लाग्ला नराम्रो लाग्ला त्यो तपाईँहरूको आफ्नो ठाउँमा छ होइन मैले जाने बुझेको कुराहरू तपाईँहरूलाई सेयर गर्न पाउनु मेरो कर्तव्य हो र मैले कुनै कुरा जाने बुझेको कुराहरू मैले सेयर गर्ने गर्छु तपाईँहरूका लागि र कुनै पनि दाजुभाइ दिदीबहिनीहरू हाम्रो नेपाली होइन सबैलाई थाहा नहुन सक्छ त्यही भएर मैले केही न केही कुराहरू उठाएर समेटेर होइन मिठो भिडियो बनाउने गर्दछु तपाईँहरूलाई मिठो लाग्ला या तितो लाग्ला त्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ मैले आज तपाईँहरूलाई धेरै कुराहरू उठाइरहेको छु म अब इभन यो सेन्जियन कन्ट्रीमा होइन तपाईँहरूलाई त मैले खास सर्वप्रथम त म के भन्छु चाहन्छु भने तपाईँहरू कतै नगई आफै जुन मैले लिङ्क राखिदिएको छु अथवा कतैबाट देख्नुहुन्छ अथवा इमेलहरू सेन्जियन कन्ट्रीको इमेल एड्रेसहरू तपाईँहरूलाई थाहा छ तपाईँहरूले राम्रो युरोपा सिबी बनाउनुहोस् अनि आफै अप्लाई गर्नुहोस् आफै सिबी तपाईँको इमेल गर्नुहोस् भनेर मैले भन्छु बारम्बार भन्दै आएको छु तपाईँलाई उताबाट जुन ठाउँ तपाईँले अप्लाई गर्न चाहनुहुन्छ जुन कन्ट्री अप्लाई गर्न चाहनुहुन्छ अनलाइनबाट अप्लाई गर्दा तपाईँलाई रेस्पोन्स पनि आउनेछ तपाईँलाई अनलाइन अप्लाई आफै गर्नुभयो भने तपाईँलाई जुम मार्फत हुन्छ अथवा तपाईँलाई भोटिएम कल हुन्छ अथवा वाट्सएप कल हुन्छ कुनै पनि कलबाट भिडियो कलमा तपाईँहरूलाई इन्टरभ्यू पनि हुन्छ है यो तपाईँहरूलाई जान्न जरुरी छ कि अब अनलाइन अप्लाई आफै गर्नुभयो भने तपाईँलाई इन्टरभ्यू हन्ड्रेड पर्सेन्ट हुन्छ है इन्टरभ्यू चाहिँ हुन्छ इन्टरभ्यूमा पास हुनुभयो भने तपाईँलाई उसले सिलेक्ट गर्छ अनि इम्पोर्टेन्ट कुरा भनेको तपाईँको इमेल तपाईँले चलाउने इमेलहरू राख्नुपर्ने हुन्छ कुनै पनि सेन्जेन्ड कन्ट्रीको अथवा कुनै पनि कन्ट्रीको सबै आदान प्रदान हुने भनेकै इमेलबाट हो इमेलमा तपाईँहरूको डकुमेन्टहरू आउँछ तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ साइन गर्नुपर्ने हुन्छ होइन एभ्रिथिङ इमेलमा आउँछ इमेल चाहिँ तपाईँहरूले आफूले चलाइरहेको इमेल राख्न जरुरी छ सिबीमा र मैले आज यहाँहरूलाई मैले त्यही भनिरहेको छु कि सक्नुहुन्छ त एकदमै आफै अप्लाई गर्नुहोस् अनलाइन अप्लाई तपाईँको रिजल्ट आउन सक्छ यदि तपाईँ तिन हजारभन्दा माथि स्यालेरी छ शा, तपाईँको हाई स्यालेरी छ शा, युएमा भने तपाईँ भिजिटमा जान सक्नुहुन्छ भिजिटमा जानलाई बिएफएस चार्ज लाग्ने भनेको फोर हन्ड्रेड सिक्सटी सेभेन्टी सिक्स मात्र हो है फोर हन्ड्रेड सेभेन्टी सिक्स मात्र लाग्छ okay भिजिटमा जानलाई एभ्रिथिङ डकुमेन्टहरू ओके भयो तपाईँको सर्वप्रथम त एकदमै ब्याङ्क स्टेट भिजिटमा जानको लागि सर्वप्रथम त तपाईँहरूले राम्रो तपाईँको ब्याङ्क स्टेटमेन्ट अनि यहाँ सि यो दुईवटा एकदमै जरुरी छ ब्याङ्क स्टेटमेन्ट तपाईँहरूले मैले बारम्बार पनि भनिरहेको छु तपाईँको छ महिनाको ब्याङ्क स्टेटमेन्ट देखाउँदा तपाईँले पहिल्यैदेखि नै दुई तिन हजार दुई तिन हजार दुई तिन हजार जम्मा गर्नुहोला एकैचोटि तपाईँले सोह्र सत्र हजार जम्मा गरेर जान्छु भन्ने नसोच्नुहोला त्यस्तो हुँदा तपाईँको भिसा रिजेक्ट हुन्छ एकैचोटि सोह्र हजार देखाउँछु भन्ने त्यो त्यो त्यस्तो थिङ्क ल्याउनु भयो भने तपाईँको भिसा सिधै रिजेक्ट हुन्छ पहिलेदेखि तपाईँले एक दुई हजार दुई तिन हजार होइन त्यस्तो गर्दै अनि खर्च पनि फेरि एटिएमबाट गर्नुहोला त्यस्तो भयो भने तपाईँको भिसा हन्ड्रेडमा हन्ड्रेड लाग्छ है मेन कुरो तपाईँको कम्पनीलाई एनओसी माग्नुहोस् एनओसी जरुरी छ एनओसी नभई हुँदैन भिजिटमा जाँदै हुनुहुन्छ भने धेरै राम्रो तिन हजारभन्दा माथि स्यालेरी हुनुहुन्छ भने तपाईँ सेन्जियन कन्ट्रीको भिजा लाग्छ कुनै पनि सेन्जियन कन्ट्रीको भिजा लाग्छ तपाईँले कुनै पनि चेक रिपब्लिकको ल्याउनुहोस् होइन जर्मन फ्रान्स होइन कुनै पनि कन्ट्रीको भिजा तपाईँलाई लाग्छ तर तपाईँको डकुमेन्ट एभ्रिथिङ हुनुपऱ्यो ओके यो त भयो भिजिटको कुरा अब तपाईँलाई मैले कुरा अरू के उठाइरहेको छु भने तपाईँलाई युरोपको कुराहरू तपाईँले आफै अनलाइन अप्लाई गर्न तरिका आज मैले लिएर आएको छु जो जो सवारी चालक हुनुहुन्छ ड्राइभर हुनुहुन्छ ट्याक्सी ड्राइभर अथवा सानो गाडीको भनौँ न होइन सानो गाडीको मात्र होइन तपाईँले म इमेल पनि राखिदिनेछु त्यहाँ डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु तपाईँहरूले राम्रो युरोपा सिबी बनाउनुहोस् अनि त्यसपछि लिङ्कमा गएर क्लिक गरेर लिङ्कमा गएर क्लिक, क्लिक गर्नुहोस् अनि अप्लाई पनि गर्नुहोस् अनि इमेलमा तपाईँको सिबी पनि पठाउनुहोस् तपाईँलाई तपाईँको इमेल मार्फत रिजल्ट आउनेछ है केही न केही आज गरेँ रिप्लाई आएन भनेर तपाईँ नहुनु होला तपाईँको एक महिनापछि आउन नि सक्छ दुई महिनापछि आउन पनि सक्छ रिप्लाई दस दिनपछि नै आउन सक्छ पन्ध्र दिनपछि पनि आउन सक्छ होइन तपाईँले इमेल गर्नुहोस् अनि लिङ्कमा गएर क्लिक गरेर तपाईँले तपाईँको सिबी पठाउनुहोस् सबै एभ्रिथिङ डिटेल त्यहाँ भर्नुहोस् अनि त्यसपछि सिबी तपाईँले एकदम राम्रो युरोपा सिबी होला जस्तो पाए त्यस्तो सिबीले हुँदैन युरोपको लागि युरोपा सिबी चाहिन्छ होइन सो तपाईँले ड्राइभरहरूको लागि भनेको छु मैले जुन ट्याक्सी ड्राइभर हुनुहुन्छ होइन उहाँहरूलाई बर्पिपालन अनलाइन टिभी हेर्न एकदमै भनिरहेको छु मैले कि यो भिडियोको तपाईँले डिस्क्रिप्सनमा गएर हेर्नु होला है त्यो लिङ्क मैले राखिदिएको छु डिस्क्रिप्सनमा जानुहोस् अनि त्यसपछि त्यहाँ इमेल राखिदिन्छु है मजाले तपाईँको युरोपासिबी बनाएर तपाईँले अप्लाई गर्नुहोस् है अनि त्यसपछि अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ अप्लाई गर्न पनि जान्नुहुन्न होइन तपाईँको भिजिट विषयमा जानको लागि तिन हजारभन्दा तल स्यालेरी छ थोरै स्यालेरी छ भने तपाईँले राजकुमार छेत्रीलाई सम्झिनुहोस् फोन नम्बर युट्युबको डिस्क्रिप्सनमा छ होइन फोन नम्बर लिनुहोस् पनि लिन सक्नुहुन्छ फोन नम्बर फेसबुक पेज बरपिपर अनलाइन टिभीबाट पनि लिन सक्नुहुन्छ फोन नम्बर होइन टेलिफोन नम्बर अनि त्यसपछि तपाईँको वाट्सएप नम्बर बोटिएम नम्बर सबै एउटै छ सम्पर्क गर्नुहोस् माल्टाको लागि चाहिँ केही न केही तपाईँलाई सहज बाटो सहज बाटो देखाइदिने छ राजकुमार छेत्रीले र तपाईँले राजकुमार छेत्रीलाई फोन गर्नुहोस् नम्बर लिनुहोस् तपाईँ अनलाइन अप्लाई गर्न जानु भएन भने तपाईँलाई उतैबाट उहाँको मान्छे हुनुहुन्छ है माल्टाबाट वर्क पर्मिट पठाउने उहाँलाई सम्पर्क गर्नुभयो भने तपाईँ सहज सजिलो तरिकाले तपाईँ जान सक्नुहुनेछ सो तपाईँले राजकुमार छेत्रीलाई सम्पर्क गर्नुहोला भन्दै अहिले मलाई बिदा दिनुहोस् तपाईँबाट बिदा लिन्छु ओके बाबाई थ्याङ्क यू सो मच अल अफ यु